सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटन बदर गरिदिएको छ दुई महिना लामो बहसपछि सर्वोच्चको संवैधानिक इजलासले सर्वसम्मत रूपमा संसद विघटन गर्ने निर्णय बदर गरिदिएको हो मंगलबार साँझ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले सुनाएको आदेशमा तेह्र दिनभित्र संसद अधिवेशन बोलाउन भनिएको छ संविधानको धारा छयत्तरको एक अनुसारको बहुमतको प्रधानमन्त्रीले धारा छयत्तरको सात अनुसार संसद विघटन गर्ने संवैधानिक पूर्व शर्तको अवस्था नभए र प्रधानमन्त्रीले पुष पाँच गते सिफारिस गरी राष्ट्रपतिले स्वीकृत गरी जारी गरेको विज्ञप्ति असंवैधानिक भएकाले संवैधानिक र कानुनी रूपमा शून्य हुने गरी बदर गरिदिएको छ <laughs> गत पुष पाँच गते बसेको मन्त्री परिषद बैठकले प्रतिनिधि सभा विघटनको सिफारिस गरेको थियो सर्वोच्चको संवैधानिक इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विश्वम्बर प्रसाद श्रेष्ठ अनिल कुमार सिन्हा सपना प्रधान मल्ल तेजबहादुर केसीले विघटन विरुद्धको रिटमा सुनवाई गरेका थिए यो मुद्दामा दुवै पक्षले बहस गर्नुका साथै एमिकेश क्युरीले समेत आफ्नो राय राखेका थिए सर्वोच्च अदालतले पूर्ण पाठ अझै तयार पारेको छैन